नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर कोरोना सङ्क्रमितहरूको सङ्ख्या निकै भयावह रूपमा बढ्दैछ। जति बेला छिमेकी मुलुक भारतमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै थियो र हामीले पत्तो पाउन सकेनौँ या हेल्थ चेकिङ गऱ्यौँ। के कारण पछिल्ला दिनहरूमा नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दैछ र मृत्यु दर पनि बढ्दो अवस्थामा छ। दैनिक 10,000 को हाराहारीमा पुग्न आँटिसक्यो। जनस्वास्थ्यविदहरूले चिन्ता र चासो गर्न थालेको अवस्था छ। यति बेला पुरै मुलुकका अस्पतालहरूमा अक्सिजनको अभाव भइरहेको छ। बेड भेन्टिलेटरको अभाव भइरहँदा कि अस्पतालहरूले, निजी अस्पताल र सरकारी अस्पतालहरूले बिरामी राख्न सक्ने अवस्था छैन। बिरामी फर्काउन थालेको अवस्था छ। जुन अवस्थामा आज हामी छौँ त्यो अवस्थाबाट अब हामी कता जाँदैछौँ भन्ने पनि एक खालको प्रशासनमा, स्वास्थ्य सेवामा र निजी क्षेत्रमा पनि चिन्ता गर्न थालिएको छ। अस्पतालका व्यवस्थापकहरू, सञ्चालकहरू नै अक्सिजन सकियो, अब छैन, हस्पिटल बन्द गर्नुपर्ने अवस्था पो भयो कि भन्ने चिन्ता गर्दा अब राज्यले यो कोरोना सङ्क्रमण र त्यसै कोरोनालाई नियन्त्रण गर्न के कस्ता उपायहरू अवलम्बन गर्दैछ? कि हाम्रा छिमेकी मुलुक भारत, चीन, त्यसै गरी दक्षिण एसियाली मुलुक बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, भुटान लगायतका मुलुकहरूबाट पनि हामीले पाठ सिक्नुपर्छ कि कोरोना नियन्त्रणको व्यवस्थापनमा हामी कहाँ कमजोरी रह्यौँ, हामी कहाँ सफल हुन सकेनौँ, कि हामी राजनीतिक खिचातानीमै अलमलमा रह्यौँ, कि हामी सत्ता खेलमै अलमल्यौँ भन्ने विषयमा आज घर घरमा चिन्ता र चासो गर्न थालिएको छ। घर घरमा यतिखेर परिवारमा, आफन्तहरूमा जताततै यतिखेर कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दो छ कि सङ्क्रमितहरूले सङ्क्रमण भएर पनि अस्पताल जान छोडेका छन् र PCR परीक्षण गर्न पनि छोडेका छन्। यो अवस्था झन् भयावह हुन सक्छ कि भन्ने चिन्ता गर्न थालिएको र नेपालमा मङ्गलबार थप 9,483 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको छ र यति बेला हामी कहाँ झन्डै 4,13,111 जनामा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिसकेको छ। अब हामी कोरोनालाई कसरी जित्दैछौँ, घर परिवार, राज्य, स्थानीय तह, प्रशासन कसरी लागिरहेको छ भन्ने विषयमै आजको कुराकानी गर्न गइरहेका छौँ र छिमेकी मुलुकहरूबाट र अन्य विश्वका मुलुकहरूबाट कसरी हामीले पाठ सिकेर हामीले कोरोनाको नियन्त्रण र व्यवस्थापन गर्न अहिले हामी सकिरहेका छैनौँ भन्ने विषयमै आज हामीसँग हुनुहुन्छ जनस्वास्थ्यविद प्राध्यापक डाक्टर शरद ओन्त। उहाँ जनस्वास्थ्यको अन्तर्राष्ट्रिय संस्था पिपल्स हेल्थ मुभमेन्ट नेपालका संयोजक पनि हुनुहुन्छ। आज हामी उहाँसँग कोरोनाको नियन्त्रण र व्यवस्थापनको बारेमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। आज यहाँसँग हामी अलिकति खुलेरै अलिकति कुराकानी गर्न खोजिरहेका छौँ। अलिकति घर परिवारबाटै कुराकानी गरौँ। हजुर। आज तपाईँलाई कतिको फोनहरू आउँछन्, कतिको मान्छेले दुःख वेदना पोखिरहेको छन् डाक्टर साहब, कि हामीले निकै दुःख पायौँ, अब के हुन्छ भनेका छैनन्? यो त धेरै स्वाभाविक कुरा पनि हो। छरछिमेकीहरूबाट, आफन्तहरूबाट, साथीभाइहरूबाट यस्ता चाहिँ पीडाहरू व्यक्त हुनु चाहिँ म चाहिँ यसलाई एकदम स्वाभाविक रूपमा लिन्छु र धेरै साथीहरू, धेरै छरछिमेकीका चाहिँ आफन्तहरू चाहिँ प्रभावित भइसक्नु भएको छ यतिखेर। त्यसै हुँदाखेरि प्रत्येक दिन जस्तो नै केही सुझावको लागि, केही परामर्शको लागि, केही सहयोगको लागि त्यस्तो चाहिँ कुराहरू त आइ नै राख्छ। म यसलाई चाहिँ स्वाभाविक रूपमा लिन्छु, किनभने हामी पनि एउटाको सन्देश लिएर अरू साथीहरूसँग सहयोगको अपेक्षा गरिरहेका हुन्छौँ। एउटा साथीको समस्या लिएर अरू साथीहरूसँग चाहिँ परामर्शको चाहिँ अपेक्षा गरिरहेका हुन्छौँ। त्यो सबै गरिरहेकै छौँ हामीले। त्यस कारण यो चाहिँ एउटा स्वाभाविक प्रक्रिया हो। हजुर। जस्तो हामीले आज अलिकति के जस्तो गत वर्ष हाम्रो अवस्था के थियो होइन, निषेधाज्ञा अथवा लकडाउन पछि झन् बढी कोरोना सङ्क्रमणको दर बढ्यो र मृत्यु दर पनि बढ्यो। अस्पतालहरूको बिचल्ली भएको देखिन्छ। हस्पिटल सिस्टमले काम नगरेको हो या हाम्रो स्वास्थ्य सेवाले काम गर्न सकेन। र यहाँ जस्तो जनस्वास्थ्यविदहरूले अलिकति बढी यसमा चासो निगरानी बढाउने बेला त भयो होइन? होइन, चासो निगरानी भइ पनि रहेको छ। हामी काफी गम्भीरता साथ आफ्नो सरोकारहरू व्यक्त गरिरहेका छौँ र हामीले सकेको आफ्नो ढङ्गबाट प्रयासहरू पनि गरिरहेका छौँ यसलाई सम्बोधन गर्नको लागि। यो के छ भने
हामीसँग जस्तो पहिलो फेजमा गएको वर्ष जुन हाम्रो आफ्नो प्रयासले गर्दा अथवा विश्वव्यापी रूपमै पनि यो चाहिँ के अरे सङ्क्रमणहरू घट्दै गएको अवस्थाको कारणले गर्दाखेरि पनि यो जुन हामीसँग सङ्क्रमणको दर एकदमै न्यून भइसकेको थियो र त्यतिखेर एउटा कुरा के स्पष्ट थियो भने सङ्क्रमणको दर न्यून मात्रै भएको हो तर हामी जोखिम मुक्त भइसकेका छैनौँ भन्ने सन्देश बारम्बार प्रभाव भइ नै रहेको थियो। तपाईँ जस्तो मिडियाका साथीहरूले पनि यसलाई प्रभाव गरि नै रहनु भएको थियो। तर त्यहीँनिर चाहिँ हामीले अलि समयभन्दा अगावै सायद जनस्वास्थ्यका विधिहरूलाई अलिकति लापरवाह गऱ्यौँ र हामीले जुन अभ्यास गर्नुपर्ने थियो त्यहाँ चाहिँ धेरै नै खुकुलो भयो। त्यो चाहिँ एउटा नागरिकको तहबाट पनि व्यक्तिगत तहबाट सामुदायिक तहबाट पनि र केही हदसम्म सरकारकै तहबाट पनि यसलाई जसरी चाहिँ सन्देशहरू प्रभाव भए र जसरी त्यो व्यवहारमा हामी चाहिँ अलिकति खुकुलो हुँदै गयौँ त्यसले चाहिँ सङ्क्रमण विस्तार हुने अवसर पायो र त्यो सँगै चाहिँ भारतमा सङ्क्रमणको जुन दोस्रो चरण अत्याधिक रूपमा चाहिँ वृद्धि भएर आयो सङ्क्रमणहरू त्यसको प्रभावले पनि गर्दाखेरि चाहिँ हामीले अहिले यो दोस्रो चरणको यो स्थितिहरू भोगिरहेका हौँ। जस्तो हजुर निषेधाज्ञा भन्दा अगाडि जुन अवस्था थियो नि तर आज निषेधाज्ञा वैशाख 16 गते पछाडिको हामी दरलाई हेर्दै जाँदाखेरि मृत्यु दर पनि बढेको देखियो हैन संक्रमितको सङ्ख्या पनि बढेको देखिन्छ र हाहाकार पनि मचिएको देखिएको छ भने हाम्रो कमजोरी कहाँले रह्यो र पहिलो चरणको अवस्था के हो अथवा वैशाख 16 गतेभन्दा अगाडिको र अहिलेको अवस्था के हो अथवा हामी झन् त्यो कोरोनाबाट झन् अप्ठ्यारो पर्दै गएको हो। अब यस्तो छ के छ भने निषेधाज्ञा चाहिँ यसलाई कार्यान्वयन गर्ने बित्तिकै भोलिपल्टदेखि नै सङ्क्रमणको वृद्धि घटिहाल्छ भन्ने चाहिँ पटक्कै होइन। यसको कस्तो हुन्छ भने यो सङ्क्रमणको एउटा चक्र हुन्छ सङ्क्रमणको एउटा प्रक्रिया हुन्छ। निषेधाज्ञा चाहिँ कार्यान्वयन हुनुभन्दा अगाडि नै धेरै मानिसहरू सङ्क्रमित भइसकेका हुन्छन् त्यो चाहिँ देखा पर्ने बेलाहरू अहिले यतिखेर आइरहेको हुनसक्छ। र दोस्रो कुरा निषेधाज्ञाको बावजुद पनि बाहिरबाट खास गरेर भारतको खुला सिमानाबाट चाहिँ नेपाल आउने सङ्क्रमितहरूलाई चाहिँ हामीले नियन्त्रण गर्न सकिरहेका छैनौँ। ती केसहरू पनि आइरहेका छन्। त्यसैले गर्दाखेरि यो निषेधाज्ञाको लगाउँदै पनि यो चाहिँ सङ्क्रमणहरू वृद्धि हुँदै गइरहेको छ भन्ने कुराहरू चाहिँ मलाई लाग्छ यो निषेधाज्ञा फेल भएको कारणले अथवा असफल भएको कारणले भन्न मिल्दैन। र अब अहिले यता पछिल्लो समय जुन सङ्क्रमणको वृद्धिमा चाहिँ अलिकति स्थिरता आएको छ त्यसले चाहिँ हामी के आशा गरौँ भने सायद निषेधाज्ञाको कारणले गर्दाखेरि सङ्क्रमणको विस्तारमा चाहिँ केही न केही सकारात्मक प्रभावहरू पार्यो होला अथवा त्यो विस्तारलाई रोक्नलाई चाहिँ केही योगदान गर्यो होला भन्ने त्यो खालको चाहिँ एउटा अनुमान चाहिँ अहिले गर्न सकिने स्थिति छ। यद्यपि जुन दरमा अहिले वृद्धि भइरहेको छ त्यो दर कति दिनसम्म कायम हुन्छ भनेर अहिले नै फोरकास्ट गरिहाल्ने स्थितिहरू हाम्रो बनेको छैन। र मुख्य समस्या चाहिँ के हो भने हाम्रो आफ्नो यो व्यवस्थापकीय हाम्रो आफ्नो चाहिँ सेवा प्रदान गर्ने हाम्रो संरचना हाम्रा चाहिँ साधन स्रोतहरूको चाहिँ अलिकति साँघुरोपन भएको कारणले गर्दाखेरि अहिले जुन तहमा सङ्क्रमण भइरहेको छ त्यही तहलाई पनि हामीले चाहिँ सम्बोधन गर्न सकिरहेका छैनौँ। त्यो चाहिँ हाम्रो लागि चाहिँ ठुलो एउटा दबाब बनेर आइरहेको छ। जस्तो अहिले तपाईँले उल्लेख गर्नुभयो स्वास्थ्य संरचनाहरू स्वास्थ्य सेवाका चाहिँ अरू पाटाहरू जसरी चाहिँ अहिले दबाबमा छ नि त्यो त अहिलेकै सङ्क्रमणको वेगलाई पनि धान्न सक्ने स्थिति छैन। त्यसकारण यो एउटा त सङ्क्रमण कसरी अब पछाडि यो अगाडि बढ्छ या चाहिँ यसलाई चाहिँ अब नियन्त्रण हुँदै जान्छ त्यो हामीले हेर्न बाँकी नै छ। हामी आशा गरौँ कि सङ्क्रमणको चाहिँ वेग चाहिँ अब न्यून हुँदै जान्छ भन्ने हामी आशा गरौँ। तर यति न्यून हुँदै जाँदै पनि जो सङ्क्रमित भइसकेका छन् अहिलेकै चरणमा पनि हामीलाई चाहिँ सम्बोधन गर्नलाई चाहिँ ठुलो चुनौतीहरू चाहिँ भइरहेको छ। जस्तो हामीले रिपोर्टिङकै क्रममा पनि हामीले चाहिँ जनस्वास्थ्यको क्षेत्रमा डाक्टरहरूलाई अथवा स्वास्थ्य मन्त्रालयका सम्बद्ध विभागीय प्रमुखहरूलाई उहाँहरूलाई टेलिफोन गर्दा उहाँहरू पनि हताशमा देखिनुहुन्छ कि निजी अस्पतालका सञ्चालकहरू हताशमा देखिएको अवस्था छ र अक्सिजन उत्पादकहरूको त अवस्था हैरान भएको देखिन्छ। उहाँहरू उद्योगमै सुत्न थाल्नु भएको छ भनेर भन्नुहुन्छ। भनेपछि यो अवस्था कि उहाँहरू यति आत्तिएको हताश मनस्थितिमा
देखिन थालिसक्यो नि, यति चाँडै यो अवस्था हामीले दर्शक महानुभावहरूलाई यो एउटा चाहिँ भनौँ न यो जुन अवस्था हामीले देखिरहेको छौँ हिजो आज 2-4 दिनको रिपोर्टिङको अथवा समाचार बनाउने क्रममा यस्तो अवस्था किन देखिन थाल्यो? हो, यो चाहिँ के छ भने नवराजी, यसलाई चाहिँ म कसरी हेर्न चाहन्छु भने अहिले अब एक ढङ्गबाट हाम्रो स्वास्थ्य प्रणाली नै कोल्याप्स भइसकेको हो कि भन्ने जस्तो चाहिँ त्यस्तो अभिव्यक्तिहरू पनि आउन थालिसकेको छ र कहीँ कतै हामी चाहिँ खतमै भइसक्यौँ भन्ने जस्तो त्यस्तो कुराहरू पनि आइरहेको छ है। तर म चाहिँ यसलाई कसरी हेर्छु भने हाम्रो प्रणाली कोल्याप्स भएको छैन। हाम्रो प्रणाली अहिले पनि हिजोको स्थितिमा चाहिँ काम गरिरहेको छ। तर सवाल के छ भने कोल्याप्स भन्दाखेरि हामीले कसरी बुझ्नुपर्छ भने त्यो चाहिँ एकदम हामीले केही पनि गर्नै नसक्ने अवस्थामा छौँ, शून्यको अवस्थामा पुग्यौँ भन्ने जस्तो हो। जस्तो मानिलिउँ एउटा घर कोल्याप्स भयो भने त्यहाँ एकजना पनि बस्नु हुँदैन, त्यो कोल्याप्स नै भन्छ, त्यसलाई भनिन्छ कोल्याप्स है। तर एउटा घर जो चाहिँ 4 जना मानिस मजासँग बस्न सकिन्थ्यो तर हामीसँग 10 जना पाहुना थप्यो भने त्यो के हुन्छ हैन? त्यस्तै गरेर मलाई चाहिँ के लाग्छ भने हाम्रो प्रणाली हिजोको प्रणाली चाहिँ कोल्याप्स भएको छैन। हिजो भन्दा पनि जस्तो अब त्यहाँका चाहिँ संरचनाहरूमा केही त वृद्धि भएको छ। त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ यति लगनताका साथ खटिरहनु भएको छ हैन, र त्यसले सेवा पनि दिइरहेको छ। तर सवाल के छ भने हाम्रो स्वास्थ्य संरचना, हाम्रो चाहिँ स्वास्थ्य स्रोत र साधन भन्दाको त्यो क्षमता भन्दा धेरै हदमा चाहिँ हामीहरूको सेवाग्राहीहरू आयो। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्य सेवा चाहिँ अपर्याप्त भएको हो र एकदमै अपर्याप्त भएको हो। किनभने अघि भने जस्तै एउटा घरमा चाहिँ 10 जना बस्न सकिन्थ्यो र अर्को 15 जना पाउन थप्यो भने चाहिँ त्यहाँ कुन किसिमको सङ्कट आउँछ। तर मात्रै के हो त भन्दा यो हामी कहाँ चाहिँ पाउन थपिँदैछ भनेर थाहा हुँदाखेरि जसरी हामीले तयारी गर्थ्यौँ, तयारी गर्नु पर्थ्यो र यो कोभिडको प्रकोपको सन्दर्भमा पनि हामीलाई यो अनुमान थियो कि कुनै पनि बेला फेरि यसरी नै के अरे यो चाहिँ अर्को चरणमा हामी प्रवेश गर्न सक्छौँ, बिरामीहरूको सङ्ख्या अत्याधिक हुन सक्छ। त्यसैले चाहिँ अहिलेको हाम्रो संरचना अपुग छ र हामीले चाहिँ थप तयारी गर्नुपर्छ है भन्ने त्यो सोच हुनु पर्थ्यो र त्यो अनुसारको हामीले कार्यान्वयन गर्नु पर्थ्यो। यदि त्यसो भइदिएको भए सायद अहिलेको स्वास्थ्य संरचना जस्तो कि हाम्रो अहिले जनस्वास्थ्यको कार्यालयहरूलाई अथवा स्वास्थ्य सेवा विभाग अथवा सर्वरोग नियन्त्रण महाशाखालाई जसरी हामीले तन्दुरुस्त राख्नु पर्थ्यो अथवा एउटा पूर्वाधार सहितको संरचना त्यहाँको जनशक्तिहरूलाई आधुनिकरण गर्नुपर्ने, अथवा हामीले त अहिले सूचना प्रविधिको युग छ, विदेशबाट पनि धेरै सिक्न सक्थ्यौँ नि त। त्यो हामी परम्परागत शैलीमा चलायौँ या अहिले अझ पनि भनौँ न आदेश टिप्पणीको भरमा हाम्रो स्वास्थ्य सेवाहरू चलिरहेको छ कि के त? होइन, अब यो चाहिँ कसरी चलिरहेको छ भन्ने कुराहरू त सम्बन्धित निकायहरूबाट यो कुराहरू बुझिने कुरा हो। तर हामीले देखेको कुरा चाहिँ के थियो भने जुन ढङ्गबाट हाम्रो तयारी हुनु पर्थ्यो त्यो चाहिँ हाम्रो सार्वजनिक संस्थाहरू जस्तो तपाईँले लिनुभयो हाम्रो शुक्रराज ट्रपिकल अस्पताल अथवा चाहिँ अरू पनि छन्, सरकारी अस्पताल, वीर अस्पताल होला, शिक्षण अस्पताल, पाटन अस्पताल, यी सबै जुन सार्वजनिक अस्पतालहरू लगायत हामीसँग भएका चाहिँ निजी क्षेत्रका चाहिँ थुप्रै संरचनाहरू छन् र वास्तवमा भन्ने हो भने सार्वजनिक भन्दा पनि निजी संस्थाका चाहिँ के अरे संरचनाहरू अझ बढी छ। त्यो सबैलाई व्यवस्थित गर्नको लागि हाम्रो तयारी हुनु पर्थ्यो। हामीले आफ्नो चाहिँ सार्वजनिक संस्थाहरूको चाहिँ क्षमतामा विकास गर्ने, यसको चाहिँ जुन स्रोत साधनहरूलाई चाहिँ यसलाई परिचालन गरेर यसको चाहिँ क्यापासिटी चाहिँ अरू बढाउने र निजी क्षेत्रहरूसँग चाहिँ आवश्यकता अनुसारको के अरे सहकार्य गर्दै त्यसलाई तयारी राख्ने, त्यस्तो खालको तयारी भएको भए सायद अहिले हामीले जुन सङ्कटहरू भोगिरहेका छौँ त्यो सङ्कटहरूको चाहिँ यो भार योभन्दा धेरै नै कम हुन्थ्यो र यसको बारेमा सचेत नगराएको पनि होइन र यो सम्भावनाको बारेमा हामीले चाहिँ बारम्बार बहस नगरेको पनि होइन। तर हाम्रो तयारीमा चाहिँ कमजोरीहरू रहेकै हो। त्यसले गर्दाखेरि पनि यो अहिलेको जुन भार हामीले चाहिँ थेग्न नसक्ने गरेर जुन दबाव वृद्धि भयो त्यसको चाहिँ फलस्वरूप स्वास्थ्य कर्मीहरूमा, व्यवस्थापकहरूमा, अस्पतालका व्यवस्थापकहरूमा चाहिँ एक ढङ्गबाट चाहिँ त्यो मानसिकता आउनु, त्यो चाहिँ एउटा अत्यास लाग्ने स्थिति आउनु त स्वाभाविक हो। तर अब सवाल के छ भने हामीले अब आउने दिनहरूमा के गर्ने त भन्ने बारेमा चाहिँ खोजी गर्नु नै बढी हाम्रो चाहिँ सान्दर्भिक हुन्छ
कि अहिलेको दबावलाई हामीले कसरी न्यून गराउने र अहिले चाहिँ वास्तवमा हामीले देखिरहेका छौँ कतिपय नेपालीहरू संक्रमित नेपालीहरूले चाहिँ उपचार नपाएकै कारणले गर्दाखेरि पनि मृत्युवरण गर्नु परिरहेको छ। यो भन्दा दुःखपूर्ण कुरा त केही पनि हुँदैन। यसले त हामीलाई यति साह्रो एउटा चाहिँ के भन्ने है, यो हाम्रो लागि चाहिँ असाध्य नै मार्मिक कुरा हो र यो चिजलाई चाहिँ हामीले स्वीकार गर्नु। आज बिरामीहरू संक्रमितहरूले अक्सिजन नपाएर स्वास्थ्य सेवा नपाएर मृत्युवरण गर्नु लज्जास्पद विषय भन्दै हुनुहुन्छ। के हुन्छ भने नवराजी, अब यो विज्ञानको सीमा हुन्छ। कुनै पनि संक्रमितहरू अथवा चाहिँ गम्भीर खालका रोगीहरू उपचार गर्दै पनि बचाउन नसकिने एउटा पाटो हो। तर यहाँ त उपचारै नपाएर चाहिँ जीवन गुमाउनु पर्ने स्थिति चाहिँ यो असाध्य यो त अत्यन्त पीडादायी छ। जुन कुरा तस्बिर यहाँले देखाउन खोजिरहनु भएको छ त्यो हामीले बुझिरहेका छौँ कि आज हरेक व्यक्तिहरू कुनै न कुनै रूपमा संक्रमित भएका छन्, तर अस्पतालमा उपचार गर्न नसक्दा नपाएर सामान्य अक्सिजनसम्म नपाएर मृत्युवरण गरेको हामी देखिरहेका छौँ। अस्पतालहरूले त्यो रेकर्ड सुनाउन बाध्य भइरहेको अवस्था छ। यहाँ हामीसँग रहनुहोला, पालो भएको छ ब्रेकको। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा फेरि पनि स्वागत छ दर्शकवृन्द। हामी यतिखेर जनस्वास्थ्यको क्षेत्रमा देखिएको समस्या, कोरोना नियन्त्रण गर्न सरकारले गरेको व्यवस्थापन र कोरोना संक्रमणको दर बढ्दै गर्दा नेपालको अवस्था कहाँ पुग्दैछ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग जनस्वास्थ्यविद प्राध्यापक डाक्टर शरद ओन्त हुनुहुन्छ। उहाँ पिपुल्स हेल्थ मुभमेन्ट नेपालका संयोजक पनि हुनुहुन्छ। डाक्टर साहब, फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद। हिजै मात्रै पनि उपप्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा एउटा बैठक बस्यो। यो बैठकमा अक्सिजन ग्यासका उत्पादक उद्यमीहरू, त्यसै गरी निजी अस्पताल र सरकारी अस्पतालका व्यवस्थापक सञ्चालकहरूले त्यहाँ त्यो बैठकमा भनेका छन् कि अब हामीले काम गर्न सक्ने अवस्था छैन, कि अस्पतालमा बेड छैन, अक्सिजन छैन, अत्यावश्यक सेवाहरू दिन सक्दैनौँ भनिरहँदा यो अवस्था चाहिँ के कारण आयो? यो अवस्था यसरी चाहिँ खुलेआम रूपमा हामीले अस्पतालले अब काम गर्न सक्दैनौँ, हामीलाई गाह्रो भयो, अप्ठ्यारो भयो, अक्सिजन उत्पादकहरूले हामी ग्यास उत्पादन गर्नै सक्दैनौँ, हाम्रो क्षमतै छैन भनिरहँदा के गर्ने अब? मलाई चाहिँ के लाग्छ भने यो अस्पतालले चाहिँ अहिलेको अवस्थामा मात्रै काम गर्न सक्दैनौँ भन्दा पनि अहिलेको अवस्थामा जुन किसिमको चाहिँ बिरामीहरूको चाप छ त्यो चापलाई थेक्न सकिँदैन भन्ने त्यो खालको चाहिँ अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। नत्र अस्पतालले त आफ्नो क्षमता अनुसार त हिजोको भन्दा पनि बढी काम गरिरहेको छ। तर जुन किसिमको चाप हाम्रो अगाडि छ त्यसलाई थेक्नको लागि अहिलेको संरचना र अहिलेको क्षमताले भ्याउँदैन भन्ने त्यो अभिव्यक्ति हो भन्ने चाहिँ म त्यसरी बुझ्छु। त्यसैले अब हाम्रो जस्तो चाहे त्यो के अस्पतालको चाहिँ शय्याको कुरा होस्, भौतिक संरचनाको कुरा, चाहे त्यहाँभित्र हुने सप्लाई, अक्सिजन जस्ता सप्लाईको कुरा हुन्, अथवा हुन सक्ला भोलि औषधिका कुराहरू होलान्, जनशक्तिका कुराहरू होलान्, यी सबै चिजहरू मिलाइसकेपछि एउटा संरचना, एउटा प्रणाली बन्ने हो। और जहाँसम्म यो त सत्य हो कि अहिलेको क्षमताले चाहिँ यो बिरामीहरूको, कोभिड संक्रमित बिरामीहरूको चाहिँ भार र चापलाई चाहिँ सम्बोधन गर्न सक्दैन। त्यसैले निश्चित रूपमा पनि यो स्वाभाविक रूपमा चाहिँ के छ भने अहिलेको क्षमतामा वृद्धि हुनु पर्यो, अहिलेको क्षमतालाई वृद्धि गरिनु पर्यो। जुन खालको सामाजिक उत्तरदायित्व वहन गर्नु पर्थ्यो, जसरी सुरुमा हस्पिटलहरू खोलिए, सञ्चालनमा आए, तर त्यो साना क्षमताका धेरै हस्पिटलहरू आए, तर त्यसलाई हाम्रो हस्पिटल इमर्जेन्सी सेवाहरू अप्ठ्यारोमा पर्दा त काम गर्नु पर्यो नि। हामी अहिले काम गर्न सक्दैनौँ, बिरामी लिँदैनौँ भन्न त अस्पतालले पनि पन्छिन मिल्दैन होला, निजी अस्पतालले। होइन, यस्तो छ, मलाई के लाग्छ, होइन निजी अस्पतालले चाहिँ त्यहाँ क्षमता हुँदाहुँदै पनि, त्यो सम्भावना हुँदाहुँदै पनि बिरामी लिनलाई अस्वीकार गरेको हो भने त्यो क्षम्य हुँदैन, होइन। त्यहाँ चाहिँ बिरामी राख्न सक्ने सम्भावना, उपचार गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि, ती स्रोत र साधन र संरचना हुँदाहुँदै पनि बिरामीलाई चाहिँ अस्वीकार गरिएको हो भने त्यो कहिले पनि त्यो चाहिँ क्षम्य हुँदैन। तर होइन, कुनै अस्पताल चाहिँ त्यो उसको क्षमतामा अब सकिसक्यो। एउटा जानकारी पनि आउँछ होला। अर्को कुरा, निजी अस्पतालले अत्यन्त चर्को शुल्क लिइरहेका छन्। यतातिर अहिले हामीले ध्यान दिन सकिरहेका छैनौँ कि सरकारी अस्पतालमा भिडभाड बढ्ने र निजी अस्पतालले चर्को शुल्क लिने र कमजोर वर्ग त हस्पिटल जानै नसक्ने अवस्था छ। एकदमै सही कुरा हो, बिल्कुल। यदि अहिले यो प्रकोपको बेलामा पनि
निजी अस्पतालहरूले सेवाभन्दा बढी नाफा र मुनाफाको चाहिँ हिसाब किताब गर्न थाल्यो भने त्यो चाहिँ एकदमै स्वीकार्य हुँदैन। त्यसको लागि चाहिँ राज्यले नै व्यवस्थापन गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। त्यसलाई चाहिँ अनुगमन गर्ने कुराहरू त्यो राज्यको पाटो हो। तर वास्तवमा यदि यतिखेर कुनै पनि नेपालीले चाहिँ स्वास्थ्य सेवाको लागि उपचार गर्नलाई अथवा चाहिँ अरू सेवाको लागि पैसै नभएको कारणले त्यो सेवाबाट चाहिँ ऊ चाहिँ विमुख भएर ज्यान गुमाउनु पर्यो भनेदेखि त्यो चाहिँ पक्का पनि क्षम्य हुँदैन। अर्को एउटा विषय, अर्को सरकारी सेवामा आबद्ध भएका व्यक्तिहरूको पनि कुनै न कुनै रूपमा निजी अस्पतालमा संलग्न रहेको पाइयो, सञ्चालक पनि रहेको पाइयो। तर पनि उहाँहरूले खोइ किन हो निजी अस्पताललाई जति जवाफदेही बनाउनु पर्ने हो नि बनाउन नसकेको अवस्था आज हामीले कोट्याउनु पर्ने अवस्था आयो। त्यो पनि सही कुरा हो कि यदि त्यस्तो स्थिति छ भनेदेखि त्यसको बारेमा पनि सम्बन्धित निकायले त्यसको निगरानी गर्नुपर्छ। यो सवाल चाहिँ खालि एउटा त व्यक्तिगत तहमा जिम्मेवारी बोध गर्ने एउटा पाटो हो, तर त्यो व्यक्तिगत तहमा जिम्मेवारी बोध गर्न नसक्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा हाम्रो व्यवस्था, हाम्रो प्रणाली, एउटा चाहिँ हाम्रो नियमन, एउटा चाहिँ प्रक्रियाहरूले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने हुन्छ। यदि तपाईँले भन्नुभएको जस्तो त्यो कुराहरू अहिले पनि यो चाहिँ भइरहेको छ भनेदेखि त्यसलाई चाहिँ पक्कै पनि नियमन गर्नुपर्छ। र हामीसँग नियमनकारी संस्थाहरू छन्, हामीसँग निर्देशिकाहरू छन्, हामीसँग चाहिँ त्यस्तो चाहिँ नियमन गर्न सक्ने सम्भावनाहरू छन् भन्ने त्यसमा चाहिँ अलिकति पनि छुट हुनु जस्तो मलाई चाहिँ लाग्दैन। जस्तो हिजै स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीले पत्रकार सम्मेलनमा भन्नुभएको छ कि नेपालमा संक्रमण उच्च बिन्दुमा जान सक्छ, जाँदैछ भन्दै गर्दा आजै हामीले निजी सेवाबाट अथवा सरकारी सेवाबाट हात उठाइसकेको अवस्था देखिन्छ, हाहाकार देखिन्छ। एउटा कुरा म यहाँ अलिक कुरा, यो कुरा सरकारलाई सुझाव पनि हुनसक्छ, निजी अस्पताल सरकारी अस्पताल सुझाव पनि हुनसक्छ। पाकिस्तानमा, बङ्गलादेशमा, श्रीलङ्कामा, भारतमै पनि कसरी चाहिँ यो कामहरू भइरहेको छ, तपाईँहरू त ग्लोबल मिटिङमा पनि हुनुहुन्छ अथवा धेरै कुराहरू देखिरहनु भएको छ अनुसन्धानबाट पनि, अलिकति सुझाव दिनुहोस् न। अनि के छ भने वास्तवमा एउटा कुरा चाहिँ कस्तो भने अहिलेको जुन स्थिति आयो नि त्यो स्थिति चाहिँ अहिले अकस्मात हाम्रो लागि अनपेक्षित स्थिति होइन र स्वयं सरकारले पनि यो कुरालाई चाहिँ पहिला नै के अरे प्रेडिक्ट गरिसकेको हो कि हाम्रो यो स्थिति आउन सक्छ भनेर। तर सबभन्दा आश्चर्य लाग्ने कुरा के छ भने त्यो त्यस्तो स्थिति चाहिँ यदि आउन सक्छ भन्ने त्यो परिकल्पना भइसके पछाडि त्यसको लागि तयारी नहुनु चाहिँ अलिकति बडो अनौठो कुरा हो। अघि मैले भने नि यदि हामी कहाँ मेरो घरको क्षमता 4 जना मात्रै राख्ने छ र म कहाँ अरू 10 जना 15 जना 20 जना पाहुनाहरू थपिँदैछ भन्ने चाहिँ मलाई चाहिँ त्यो आभास छ र मैले त्यो पहिला नै थाहा पाएको छु भनेदेखि त म त केही व्यवस्था गर्नुपर्छ नि मैले, हैन र? हो त्यस्तै गरेर यो हाम्रो तयारी नपुगेको चाहिँ पक्कै हो। जस्तो जनस्वास्थ्य कर्मीहरू अथवा जनस्वास्थ्यविदहरू अथवा यहाँहरू जस्तो संस्थाहरू विज्ञहरू पनि अलिकति भनौँ न खबरदारीमा अलिकति भनौँ श्वेतपत्र जारी गर्नुपर्ने अवस्था हो कि के हो अवस्था? वास्तविक एउटा चाहिँ तस्बिर बाहिर ल्याइदिनु भयो भने मिडियाले पनि थाहा पाउँछ, नागरिक समाज थाहा पाउँछ। त्यो कुरामा तपाईँहरू पनि कता कता अलिकति अलमलमा हो। अब यो यसलाई चाहिँ कसरी हेर्छौँ भने हामीले कुनै संस्थागत रूपबाट त्यस्तो किसिमको चाहिँ अब विज्ञप्ति जारी गरेर अथवा चाहिँ त्यस्तो किसिमको श्वेतपत्र जारी गरेर त्यसरी चाहिँ सायद गर्न नसक्नु हाम्रो पनि कमजोरी रह्यो होला। तर हामीले व्यक्तिगत तहमै पनि जहाँ जहाँ हामीले अवसर पायौँ, जहाँ जहाँ चाहिँ मिडियाका साथीहरूले चाहिँ त्यो स्पेस दिनुभयो त्यो ठाउँमा हामीले आफ्नो सरोकारहरू व्यक्त नगरेको चाहिँ होइन र हामीले चिन्ता व्यक्त नगरेको पनि होइन। र त्यो चिन्ता चाहिँ व्यक्त जतिखेर हामी एकदमै सङ्क्रमणको न्यूनतम अवस्थामा थियौँ र जतिखेर कुनै चाप नै हामीलाई चाहिँ अनुभव भएको थिएन, महसुस भएको थिएन र अब हामीभित्र चाहिँ अब यो सङ्क्रमण अब यो कोभिडलाई चाहिँ हामीले जित्यौँ भन्ने जुन किसिमको मानसिकताहरू आइराख्दाखेरि पनि हामीले त्यतिखेर पनि सतर्क गराएका थियौँ। यो हामी यो भ्रममा नपरौँ है कि यो हामीले चाहिँ कोरोनालाई जित्यौँ भनेर चाहिँ अब चाहिँ एकदमै रिल्याक्स भएर शान्त भएर अब सबै किसिमको लापरवाही चाहिँ गर्ने बेला भइसकेको छैन, किनभने सङ्क्रमणको स्रोत अझै पनि हाम्रो चाहिँ समुदायमा छ र यो कुनै पनि बेला यो फेरि चलायमान हुन्छ र फेरि यो एक्चुअली विस्फोट हुनसक्छ है भन्ने त्यो सतर्कता चाहिँ त्यो सावधानी हामीले नगराएको होइन र हामीले तयारी गर्नुपर्छ भन्ने बारेमा पनि प्रशस्तै हाम्रो अभिव्यक्तिहरू हुन्। प्राविधिक व्यक्ति पनि र विज्ञ पनि भएको हुनाले यहाँले जति कुरा सूचनाहरू बाहिर ल्याउनु भयो त्यति कुरा मिडियालाई, नागरिक समाजलाई, सरकारवाला र सरकारलाई पनि सहयोग र सहकार्य हुन्छ भन्ने हाम्रो जिज्ञासा हो। यहाँले समय दिनुभयो, विचारहरू राख्नुभयो, यसको लागि पनि सरलाई धन्यवाद। हस् हस्, धेरै धेरै धन्यवाद। हो, यतिखेर
घर घरको समस्या, देशकै पनि समस्या, कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गर्दा सरकार कहाँ अलमलमा पर्यो अथवा निजी क्षेत्रले कहाँ आफ्नो जिम्मेवारी पुरा गर्न सकेन अथवा यसको लागि नागरिक समाजले कहाँ खबरदारी गर्न सकेन, जनस्वास्थ्यविदहरूले किन खबरदारी गर्न सकेनन् भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। हामीसँग जोडिनु भएको थियो जनस्वास्थ्यविद प्राध्यापक डाक्टर शरद वोहन्त, उहाँ पिपुल्स हेल्थ मुभमेन्ट नेपालका पनि संयोजक हुनुहुन्छ। उहाँको समय र विचारको लागि धन्यवाद दिँदै हाम्रो आजको नियमित प्रस्तुति 6 प्रश्नबाट हामी बिदा माग्छौँ। नमस्कार।